नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेको आन्तरिक राजनीतिले समग्र मुलुकको राजनीति नै यति बेला परिवर्तन भएको छ र एकताको प्रक्रियामा एमाले जुटिरहँदा पनि उसका विभिन्न बैठक अनि दुई पक्षबीच गरिएका विभिन्न बुँदे सम्झौता यति बेला व्यवहारमा उतार्नको लागि उसलाई सकस परिराखेको छ। एउटा समूह केपी ओली बिनाको एमालेको परिकल्पना गर्दैछ भने अर्को समूह आफै सुप्रिमो भएर अर्को समूहलाई आफ्नो मातहतमा राखेर पार्टी अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। यद्यपि पछिल्लो पटक दोस्रो तहका नेताहरूको सक्रियता पनि बाक्लो हुँदै गइरहँदाखेरि नेकपा एमालेको एकताको भविष्य अब कस्तो हुन्छ, सिङ्गो एमालेसम्म छ कि छैन, यो विषयमा आज हामी छलफल गर्दैछौँ। र सँगसँगै नेकपा एमालेको आन्तरिक राजनीतिका कारण जन्म भएको कङ्ग्रेस नेतृत्वको सरकार यति बेला विस्तारित हुन सकिराखेको छैन र यो विस्तारित हुन नसक्नुमा पनि यो सरकार बन्नको लागि प्रमुख भूमिका निर्वाह गरेको नेकपा एमालेकै एउटा समूहको सक्रियता कम भएको देखिन्छ। तसर्थ प्रधानमन्त्री शेरबहादुर देउवाले बरोबर यो समूहका नेताहरूलाई सरकारमा आउन आग्रह गरिरहँदाखेरि यो समूहले सरकारलाई विश्वासको मत पनि दिइसकेको छ, तर पनि सरकारमा सहभागिता जनाउन सकिरहेको छैन। आखिर किन यस्तो भइराखेको छ, यो विषय पनि जोड्नेछौँ। र अर्को विषय रहनेछ आज राष्ट्रिय सभा, जसलाई हामी स्थायी सदनका रूपमा बुझ्दछौँ र यो स्थायी सभा, यो सदनले मुलुक सङ्कटमा हुँदा मुलुकले आवश्यक निर्णय गर्नुपर्दाखेरि प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने परिकल्पना गरिएको हुन्छ। तसर्थ पनि राष्ट्रिय सभाको भूमिका अलिकति प्रभावकारी भएन कि भनेर राष्ट्रिय सभाकै सांसदहरूले बेला बखतमा प्रश्नहरू उठाउने गर्नुभएको छ। राष्ट्रिय सभाको प्रभावकारिता कसरी बढाउन सकिन्छ, यो विषयलाई पनि जोड्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, नेकपा एमालेका नेता, अछाम जिल्लाबाट उहाँ अछाम जिल्ला एमाले कमिटीको अध्यक्ष पनि हुनुहुन्छ शेरबहादुर कुँवर। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब धेरै विषयवस्तु त जोड्न चाहिरहेको छु मैले, समय हामीसँग छोटो छ, यद्यपि मैले कति समेट्न सक्छु। सुरुमा चाहिँ यो जुन अहिलेको राजनीतिक परिवर्तन आएको छ, यो नेकपा एमालेको आन्तरिक राजनीतिका कारण समग्र मुलुकको राजनीति व्यवस्था फेरिएको त हो नि, होइन? हो, अहिलेको अवस्था आउनुमा मुख्य भूमिका नेकपा एमालेभित्रको आन्तरिक द्वन्द्व नै हो। एमालेभित्र आन्तरिक द्वन्द्व नभएको भए, यो आन्तरिक द्वन्द्वलाई समयमै व्यवस्थापन गरिएको भए मलाई लाग्छ अहिलेको तत्कालीन यो स्थिति आउँदैन थियो। अब यो स्थिति त आइसक्यो। यो स्थिति ल्याउनको लागि नेकपा एमालेकै एउटा समूहले भूमिका निर्वाह पनि गर्यो र यो सरकारलाई विश्वासको मत पनि दिइसके पछाडि अब यो सरकारलाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाउन फेरि तपाईँहरूले किन ढिलासुस्ती गरिराख्नु भएको छ? होइन, सबभन्दा पहिला त एमाले कार्यकालबाट मात्रै यो सिर्जना भएको होइन। 2075 जेठ 3 गते जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचमा एकीकरण भयो, त्यो एकीकरण भएको 2 वर्षपछि पार्टीको आन्तरिक द्वन्द्व सुरुवात भएको थियो र त्यो द्वन्द्व नेकपा एमाले र माओवादी केन्द्रलाई 2077 फागुन 23 गते जुन अदालतले राजनीतिक फैसला गर्यो, त्यो फैसला गरिसकेपछि छुट्टा छुट्टै हुन बाध्य बनाइदियो र त्यो नेकपा भित्रको झगडा नेकपा टुक्रिसकेपछि, नेकपाबाट दुईटा पार्टी अलग अलग भइसकेपछि यी इस्युहरू टुक्रिएनन्, जीवका तीव्र रहे र त्यो रोग एमालेभित्र सर्दै आयो र एउटा समस्याको रूपमा रह्यो र जसले गर्दाखेरि अहिलेको परिस्थिति आएको हो, यो हामीले स्वीकार गर्नुपर्छ। शेरबहादुर कुँवर जो 2064 सालमा संविधान सभामा प्रत्यक्ष निर्वाचित पनि हुनुभयो अछामबाट, होइन? हजुर हो। अब अहिले यहाँ राष्ट्रिय सभामा हुनुहुन्छ र अछामको जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो नि? एकदमै हो, होइन? तर तपाईँहरूलाई नेकपा एमालेको अध्यक्ष ओली मान्न चाहिँ किन सकस भइरहेछ, एकदमै गाह्रो भइरहेको छ? नै, उहाँ कमरेड केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष, यसमा दुई मात्रै छैन। किन भन्दाखेरि अब विधानले त्यही व्यवस्था गरेको छ, महाधिवेशन 9 महाधिवेशनबाट उहाँ चुनेर आउनुभएको हो, होइन? त्यसलाई उहाँलाई अध्यक्ष मान्दैन त कसैले पनि भनेको छैन। जहाँसम्म अब अहिलेको लडाइँ कुनै वैचारिक सैद्धान्तिक पनि होइन र अहिलेको लडाइँ भनेको कार्यशैलीकै लडाइँ हो। र 2077 फागुन 23 गतेको फैसलापछि
दुईटै नेकपाभित्र रहेका नेकपा एमालेको जो खेमा थियो उहाँको विपक्षमा लागेको खेमा त्यो खेमाले अब नेकपा एमालेमा नै फर्कनुपर्छ भनेर शीर्ष नेताहरूलाई आग्रह पनि गरेको थियो। त्यो आग्रह गर्ने मध्येको म पनि हुँ, किनकि पार्टी छुट्याइदिइसकेपछि वास्तवमा नेकपा एमालेको जुन स्थान छ, जुन खालको समाजमा एक खालको छाप छ, नेपाली जनतामा जुन छाप छ, त्यो छापलाई अझै प्रभावकारी कसरी बनाउने र यो बिचमा भएका गल्ती त्रुटिहरूलाई रियलाइजेसन गरेर जनताको बिचमा कसरी जाने भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य थियो। र फागुन 28 गते जुन खालको केन्द्रीय कमिटीको एकलौटी बैठक बस्यो, अध्यक्षज्यूले बसाल्नुभयो कमरेड केशव शर्मा ओलीले, वास्तवमा त्यो बैठक नै अहिलेको सबै समस्याको जड रह्यो। त्यहाँबाट चाहिँ विवाद अहिलेको तत्कालीन विवाद भनेको त्यहाँबाट उब्जियो। अलिकति मैले यहाँलाई अगाडि फर्काएँ, जति बेला संसदको निर्वाचन सकिएको थियो, प्रतिनिधि सभा फर्म हुने क्रममा थियो, त्यति बेलामा अन्य माननीय ज्यूहरूले शपथै नलिकन उहाँले एकाएक राष्ट्रपति कार्यालय पुगेर जसरी प्रधानमन्त्री आफूमा चाहिँ घोषणा गर्नुभएको थियो, त्यति बेला विधान संविधान भन्ने कुरा मिचिएको थियो कि थिएन? त्यति बेला उहाँले त्यो कदम चाल्दाखेरि तपाईँहरूले पार्टीभित्र त्यो कुरा किन उठाउन सक्नु भएन? त्यहीँबाट चाहिँ उहाँले संविधान मिच्ने काम गर्नुभएको छ भनेर अहिले भनिन्छ। त्यही पार्टीमा विधि विधान अनुसार पार्टी चलेन र नेतृत्व चलेन भनेर नै यो लडाइँ भएको हो। यो लडाइँ भनेको अन्य त होइन, कसैले त यो लडाइँलाई पदसँग गाँसेको छ, कसैले महत्त्वाकांक्षासँग गाँसेको छ, त त्यो होला जस्तो मलाई लाग्दैन। किनकि पार्टीमा भएका वैधानिक व्यवस्थाहरूलाई अक्षरशः पालन गरेको भए होइन, त्यो विधान सबैको लागि बनाएको भए मलाई लाग्छ यो समस्याहरू आउँदैन थियो होला। र जहाँसम्म 76 नेपालको संविधानको धारा 76, 1, 2, 3 र 5 मा सरकार गठनका प्रावधानहरू राखिएका छन् र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली संविधानको धारा 76 को 1 अनुसारको प्रधानमन्त्री हुनुभएको हो। त्यसपछि पार्टी विभाजित नै, दुई पार्टी अलग अलग भइसकेपछि उहाँ 2 मा जानुभयो। 2 मा उहाँले विश्वास आर्जन गर्न सक्नु भएन, संसदले उहाँलाई विश्वास गरेन, बहुमत पुर्याउन सक्नु भएन। त्यसपछि उहाँ 3 मा जानुभयो। 76 को 3 भनेको सबभन्दा लार्जेस्ट पार्टी, सबभन्दा ठुलो दलले सरकार बनाउने प्रावधान छ, त्यो प्रावधान टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि 30 दिनसम्म उहाँलाई बहुमत पुर्याउने समय थियो होइन, विश्वासको मत पुर्याउने समय थियो। त्यो बिचमा उहाँले पार्टीको आन्तरिक व्यवस्थापनलाई अझै सशक्त बनाएको भए, जो नेकपा एमालेसँग 121 सिट छन्, त्यो 121 लाई इन्ट्र्याकमा राखिदिएको भए, त्यो राख्ने प्रयास गरेको भए र उहाँको विरुद्धमा जुन एउटा समूह लागेको थियो, त्यो समूहलाई ठिक समयमा उनीहरूले उठाएका मागहरू सम्बोधन गरेको भए त्यो विश्वासको मत पनि प्राप्त हुन्थ्यो। किनकि 121 हामीसँग थिए, बाँकी मधेसवादी दलहरूसँग पनि थिए। त दुईटै दलहरूको सहकार्यबाट सुविधाजनक हाम्रो सरकार अल्पमतको सरकार बन्थ्यो र त्यो सरकार निर्वाध रूपमा 1 वर्षसम्म टिक्थ्यो। त्यसमाथि अविश्वास ल्याउने कसैले ल्याउन सक्ने स्थिति पनि थिएन। अब यो सरकार बनिसके पछाडि यसलाई विश्वासको मत पनि यहाँहरूले दिइसक्नु भएको छ भने अब यो सरकारलाई चल्नको लागि तपाईँहरूले चाहिँ यदि क्याबिनेटमा जान तपाईँहरूलाई अप्ठ्यारो भएको छ भने हामी अहिले क्याबिनेटमा आउँदैनौँ, यो सरकार चाहिँ पूर्ण रूपमा चाहिँ फर्मेसन भएर अगाडि बढ भन्ने किसिमको भनिदिनुहोस् न। त्यसो हो भने होइन, सबभन्दा पहिला त के हो भन्दाखेरि एउटा जीवन्त पार्टीमा वाद विवाद हुन्छ, अनेक खालका अन्तरसङ्घर्षहरू हुन्छन्। तर अब अहिलेको अन्तरसङ्घर्ष भनेको व्यापक ढङ्गले रोडमा छत्ताछुल्लो हुने गरी गयो, त्यो हामीलाई पनि चित्त बुझिरहेको छैन। किनकि त्यो हदसम्म जानु हुँदैन थियो। यसमा कसको कति दोष छ भन्ने कुराहरू त भविष्य एउटा इतिहासले पुष्टै गर्ला। त त्यसैले अब शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सही गरिसकेपछि विश्वासको मत पनि दिनु पर्यो। जहाँसम्म त्यो विश्वासको मत दिनु हुँदैन भन्ने कुरा हो, त्यो चाहिँ ठिक होइन। किनकि त्यसो भए त अदालतसम्म नगए पनि हुन्थ्यो। आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा होइन, त्यो सिग्नेचर क्याम्पेन त नगरेको भए पनि हुन्थ्यो नि। त्यसको त एउटा उद्देश्य थियो होइन, संसद जोगाउने अनि संविधानलाई पनि जोगाउने थियो। यदि त्यो हो भने अनि विश्वासको मत पनि दिनै पर्थ्यो, त्यो यथार्थ हो होइन। जो विश्वासको मत दिँदैनौँ, तटस्थ बस्छौँ, यो वाहियात हो कि होइन। आफै सही गर्ने अनि आफै चाहिँ अदालतमा पुग्ने, आफै चाहिँ अदालतमा गएर भेरिफाई गर्ने, त्यसपछि विश्वासको मत दिँदैन भन्नु भनेको त्यो त मलाई चाहिँ ठिक लागेको छैन होइन। त्यो एकदम कुतर्कै हो जस्तो मलाई लाग्छ। जहाँसम्म अब सरकारमा जाने नजाने कुरा हो, अब पार्टीको अन्तर्द्वन्द्व त चुलियो
तर सधैँ त लडाइँ झगडाले त साध्य हुँदैन। पार्टीमा त एक ठाउँमा आउनु पनि पर्छ। 54मा हाम्रो पार्टी फुट्यो, विभाजन भयो, आखिर 58मा आएर त त्यही पार्टी जोडियो होइन। त्यसैले यो कम्युनिस्ट आन्दोलनमा अनेक खालका उतार चढावहरू आउँछ। कमरेड पुष्पलाल जस्तो नेतालाई गद्दार भनियो, मनमोहन जस्तो नेतालाई गद्दार भनियो, तर तिनै नेतालाई पछि एकदम पूज्य पनि भनियो होइन। यो कम्युनिस्ट पार्टीमा अलिकता छुच्चे पनि बढी हुन थाल्यो। एकदमै या यो बढी पढेर हो या बढी जानेर हो या सिद्धान्तका गफहरू बढी आँकेर हो। अब कम्युनिस्ट पार्टीमा अलिकता द्वन्द्व आउने बित्तिकै छताछुल्लो बताबङ्ग हुने गरी चाहिँ जान थाल्यो। यो पाटो चाहिँ राम्रो होइन। अब पाटो राम्रो नभए पनि गइसक्यो नि, अब मुखबाट निस्किसक्यो, सडकमा छताछुल्लो भइसक्यो। हामीले जति लाज छोप्न खोजे पनि आखिर त सर्वाङ्ग त भइसक्यो होइन। अब लाज छोपेर त हुँदैन। त त्यसैले अहिले के हो भन्दाखेरि पछिल्लो चरणमा कमरेड केपी शर्मा ओलीले पनि पार्टीलाई मिलाउनुपर्छ होइन। म एकदम लचिलो छु भन्ने तरिकाले उहाँ पनि आउनुभएको छ र 10 जनाको हाम्रो पार्टीका आदरणीय नेताहरू यताबाट हाम्रो पार्टीको आदरणीय नेता कमरेड भीम रावले नेतृत्व गर्नुभएको छ। एउटा वार्ता टोलीको उतातिरबाट कमरेड सुभाष निमाङले गर्नुभएको छ। अब उहाँहरू पछिल्लो पुस्ताका नेताहरूलाई पनि लाग्यो होला होइन, पार्टीलाई फुटाएर पार्टीलाई विभाजन गराएर कसरी पार लाउन सकिन्छ। यत्रो जनताले हामीलाई विश्वास गरेका छन्। नेकपा एमाले भनेको एउटा देशको एउटा ब्रान्ड भएको छ र आम कार्यकर्ता आम जनताको बिचमा लोकप्रिय भएको छ र यो पार्टी तलसम्म पुगेर जनतासँग हरेक समस्यासँग एकाकार भएको छ। त त्यसकारण अब साँच्चैकै नेतृत्वहरूले यसलाई जोगाउने हो, यसलाई एकताबद्ध बनाउने हो भने हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। हिजो अहिलेका दिन आजका दिनसम्म हामीले जे जति गऱ्यौँ होइन, अविश्वासहरू जे जति गऱ्यौँ, अबका दिनहरूमा अगाडि बढ्नुपर्छ भन्ने मान्छे के अरे उद्देश्यका साथ उहाँहरू लागिरहनु भएको छ। अब एकताको प्रक्रिया अगाडि बढिरहेको बेला, एकताको वार्ता र संवाद भइरहेको बेला अब सरकार जाने त कुरा पनि आउँछ। छोडिदिनु पर्यो कि त पार्टी त्यसो भने अब यदि यहाँहरू पार्टी एकतामै बढी गम्भीर हुनुहुन्छ भने सरकार विस्तारका लागि चाहिँ यहाँहरूले बाटो खुल्ला गर्नलाई के समस्या छ त? पार्टीको कुन चाहिँ कार्यकर्ता आफ्नो पार्टीको भविष्यको बारेमा होइन, आफ्नो पार्टीको एकताको बारेमा गम्भीर नहोला होइन। झगडा घर परिवारमा पनि झगडा त हुन्छ नि, त झगडा भइसकेपछि के सदाका लागि झगडा हुन्छ हुँदैन। एक दिन त मिलन बन्नु हुन्छ। त्यसैले त्यो झगडा गर्दाखेरि पनि भोलि कुनै दिन एउटा मिलन हुन्छ भन्ने सोच चाहिँ एउटा मनको एउटा कुनामा चाहिँ राखिराख्नु पर्छ। अझै पनि यहाँहरूलाई हामी फेरि एउटै पार्टी हुन्छौँ, ओली माधव नेपाल सहितको नेकपा एमाले हुन्छ भन्नेमा चाहिँ विश्वासै छ है यहाँहरूलाई? एकदमै विश्वास छ। किन विश्वास? त्यो दिन आउँछ होइन। यो पार्टीलाई बुझेका कार्यकर्ताहरूले, यो पार्टीलाई हामीले जसरी बुझिरहेका छौँ, जसरी पढिरहेका छौँ, यो पार्टीमा हामी जसरी स्कुलिङ गरिरहेका छौँ इतिहासमा होइन, उतार चढावहरू धेरै आएका हुन्। 39 सालमा ठुलो घटना यो उतार चढाव त व्यक्तिगत तहसम्म एकले अर्काको अनुहारै हेर्न नसक्ने, एकले अर्कालाई राम्रो वचनै बोल्न नसक्ने त्यो अवस्थामा पुगिसके पछाडि फेरि एउटै छानामुनि आउने सम्भव त त्यति देखिँदैन होइन। कम्युनिस्ट पार्टीमा वैचारिक र सैद्धान्तिक लडाइँ लड्दाखेरि त अन्तमा आएर व्यक्तिगत टसलमा ठोकिन्छ भने अब अहिले त जुन कुनै वैचारिक र कुनै सैद्धान्तिक लडाइँ यो त एउटा व्यावहारिक कुरा र एउटा कार्यशैलीका समस्याले उत्पन्न भएका कुरा हुन् होइन। माधवगौड नेपालले पनि ठुलै माग त राख्नु भएको थिएन। हिजो सरकारमा रहँदाखेरि पनि पावर सेयरिङका कुराहरू होइन, एकअर्कालाई सोध्ने कुराहरू, कमिटीगत प्रणालीका कुराहरू होइन, सामूहिकताका कुराहरू, संस्थागत कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने नै मान्यता हो उहाँको। यहाँलाई चाहिँ लागेको जस्तो नेताहरूसँग यहाँको निकटता, यहाँको संवाद पनि होला, यहाँलाई लागेको चाहिँ केले चाहिँ यहाँहरूलाई एक ठाउँमा आउन दिइराखेका छैन एकदमै यहाँलाई लागेको चाहिँ? अब यो के भयो भन्दाखेरि ओली भित्रका दोस्रो तहका नेता हुन् या व्यक्तिगत रूपमा ओली र माधव नेपाल नै हुन् या कुन तत्त्वले खेलिराखेका छ? पहिलो कुरा त नेतृत्वमा एक अर्काप्रतिको अविश्वास हो। एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यही होइन। कुरा गर्दै जाने, समझदारी गर्दै जाने, त्यसको पालना नगर्ने, त्यसको कार्यान्वयन नगर्ने, जसले गर्दाखेरि के अरे अविश्वास उत्पन्न भयो। त्यो अविश्वासले नै गर्दाखेरि एक ठाउँमा आउँदाखेरि पनि फेरि गरिएका सम्झौताहरू, गरिएका समाधान भएका विषयहरू कार्यान्वयन हुँदैन कि भन्ने एउटा हो। दोस्रो के छ भन्दाखेरि पछाडिको पुस्ता पनि जो पछाडि छ नेताहरूका, यदि पार्टी एक भयो भने होइन, जसले नेताहरूलाई बजाएर खाएका छन्, जसले नेताहरूको लोगो बिक्री गरेर खाएका छन्, नेताहरूको फोटो बिक्री गरेर खाएका छन्, नाम बिक्री गरेर खाएका छन्, त्यस्ता खालका व्यक्तिहरू पनि थुप्रै छन् त्यहाँ पार्टीका नेतृत्वको पछाडि। तिनीहरूलाई के लाग्छ भन्दाखेरि यो पार्टी एक भयो भने हाम्रो हैसियत कायम हुने होइन कि हाम्रो भविष्य के हुने हो। जस्तै मलाई सोध्नुहुन्छ भने मलाई के छ होइन, हामीलाई के छ, एउटा पार्टीको सिपाही हौँ, पार्टीले जहाँ जिम्मेवारी दियो त्यहाँ बस्छौँ, पार्टीले रोडमा बस्छ भने रोडमा बस्छौँ, पार्टीले सदनभित्र आऊ भने सदनभित्र आउँछौँ, पार्टीले कुनै हैसियतमा पार्टीको कुनै जिम्मेवारीमा पठायो भने त्यो जिम्मेवारीमा जान्छौँ।
तर पार्टीले ल अहिले त खाली वर्ष भनेपछि खाली वर्षौँ होइन, त्यो इमान्दारीको एउटा पक्ष हो। त्यो इमान्दारीको पक्षधर मध्येको म पनि हो। उसलाई केही फरक छैन, केही फरक छैन, कुनै लोभ लालच केही पनि छैन हामीलाई होइन। ठिक छ, समय क्रमले यहाँसम्म पुर्यायो, पार्टीले एउटा स्थान दियो, नेतृत्वले विश्वास गरे, यहाँसम्म हामीलाई मौका दियो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा तबका भनेको के छ भन्दाखेरि हिजो पनि थियो, हिजो पनि हामीले सबै पार्टीका नेताहरूलाई एक ठाउँ मिलाएर लैजानुपर्छ भन्दाखेरि पार्टीका नेताहरूको पछाडि फेर नसमातेर, त्यो फेर समातेर पार्टीका नेताहरूलाई एकदम प्रोभोकेट उचाल्ने त्यसो गऱ्यौँ न भने हाम्रो भविष्य अन्धकारमा जान्छ कि हामी कुनै हैसियतमा हुँदैनौँ कि होइन भन्ने पनि चिन्ता छ। यो पनि एउटा कारक हो। अर्को भनेको अब पार्टीले यहाँसम्म त्यत्तिकै पुगेको छैन होइन। कमरेड केपी ओलीले कदम चाल्दाखेरि पनि त्यत्तिकै पुगेको छैन। जो आशंका आन्तरिक समस्या मात्र होइन, यो बाह्य आशंका पनि हो। हाम्रा नेताहरू स्वचालित होइन, सञ्चालित भयो कि होइन, कसैले हाम्रा नेताहरूलाई उचालेको छ कि होइन, मिल्नै नदिने तहसम्म पुर्याएको छ कि, यी पनि आशंकाहरू छन्। अब अहिले आएर आफ्नै सरकार ढालेर अनि त्यहाँबाट फेरि त्यही अध्यक्षसँग एकताको लागि यहाँहरूले कुरा गर्न अगाडि जाँदाखेरि यहाँहरूसँग बोल्ने नैतिक साहस कस्तो होला? अनि यति ठुलो कुरालाई केपी ओलीले पनि सजिलै क्षमा कसरी गर्लान्? तसर्थ धेरै अगाडि बढिसक्नु हो नि यहाँहरू त, अब नजिक हुने भन्दा पनि टाढा हुनको लागि त। त्यही त यो दुर्भाग्य हो होइन, यसरी बढ्नु हुँदैन थियो। मैले अघि पनि भने त्यही त, अब यसरी अगाडि बढ्नु, यतिसम्म छत्ताछुल्लो हुनु भनेको दुर्भाग्य हो। किनकि कम्युनिस्ट पार्टीमा वाद विवाद त हुन्छ, अन्तरसङ्घर्ष त हुन्छ। हामी कम्युनिस्टहरू जो हिजो हामीले पाठ सिकाएका थिए, एउटा कमा र पूर्ण विरामको लागि पनि वाद विवाद गर्ने, शब्द जालसँग वाद विवाद गर्ने त स्वभावै हो, एउटा क्यारेक्टरै हो कम्युनिस्टहरूको होइन। किनकि हरेक शब्दमाथि टिका टिप्पणी गर्ने, हरेक शब्दलाई एकदमै विश्लेषण गरेर त्यसको ठोस गुदी कुरा के हो पत्ता लगाउने त कम्युनिस्टको हिजोदेखिकै स्वभाव हो होइन। तर अहिले अलि बढी भयो होइन, अलि अझै धेरै भयो, किन हामी त सत्ता पुगिसकेका थियौँ। हिजो सत्ता प्राप्तिको लागि सत्ता कसरी प्राप्त गर्ने, त्यो सत्तालाई कसरी सिकाउने होइन, त्यो प्राप्तिको हामी सङ्घर्षमा थियौँ। त्यो सङ्घर्षमा हुँदाखेरि हाम्रा निर्णयहरूले, हाम्रा कार्ययोजनाहरूले, हाम्रा कार्यदिशाहरूले, हाम्रा कार्यक्रमहरूले कहिले त्यो डिस्टर्ब गर्छ कि, हामीले प्राप्त गर्नुपर्ने लक्ष्य प्राप्त हुँदैन कि भनेर एकदमै मसिनो ढङ्गले विश्लेषण गर्नु स्वाभाविकै हो। तर उपलब्धि नै गुमियो अहिले त, सङ्घर्ष पछाडिको उपलब्धि। हामीले जे प्राप्त गर्नुपर्ने राज्य सत्ता त प्राप्त गऱ्यौँ होइन, सत्ता त प्राप्त गऱ्यौँ, राज्य सत्ता त पूर्ण रूपमा हाम्रो कब्जामा नआयो होला, तर 2/3 नजिक त हामी पुग्यौँ नि। यो 2/3 नजिकको सरकारलाई हामीले टिकाएको भए, जनता जनजीविकाको बारेमा हामीले केही सोचेको भए, सोच पुर्याएको भए, तर हिजो ती झोपडीहरू जहाँ नेताहरूलाई ती झोपडीका जनताहरूले सेल्टर दिए, उनीहरूका दिशा पुछे, उनीहरूका कोप्रा फाले, ती वर्गहरूलाई सम्झेर हामी सत्तामा छौँ। यदि हामीले गल्ती गऱ्यौँ, यो सत्तालाई गुमायौँ, यो सत्ताको दुरुपयोग गऱ्यौँ, यो सत्तालाई तस्करहरू, माफियाहरू, कमिसनखोरहरू, दलालहरूको बनायौँ, ती जनताको बनायौँ न, ती जनतालाई बिर्स्यौँ भने हामीले जनताले श्राप्ने छन्। र भोलि जनताको बिचमा हामीले के मुखले जाने, जनताको लागि जे उठाएका नाराहरू हुन्, उठाएका इस्युहरू हुन्, ती हामी कसरी स्थापित गर्न सक्छौँ भन्ने चिन्ता अलिकता उहाँहरूलाई भइदिएको भए सायद यस्तो अवस्था आउने थिएन। त्यत्रो जेल बस्नुभएको छ उहाँहरू, त्यत्रो भूमिगत जीवन बिताउनु भएको छ, त कम्तीमा पनि आन्दोलन गर्ने क्रममा अगाडि बढ्दाखेरि पाएका उपलब्धिहरूलाई केही चिज पनि प्राप्त गर्ने गाह्रो हुन्छ, सजिलो हुन्छ अरे कि, प्राप्त गर्नलाई त्यति कठिनाइ हुँदैन, तर प्राप्त गरेको चिजलाई जोगाउनु चाहिँ गाह्रो हुन्छ अरे कि। पहिलेको कन्टेस्टमा हामीले त्यो कुराको अनुभूति हामीले गरेका छौँ। नेपालको सन्दर्भमा कम्युनिस्ट मात्रै होइन, जो पनि सत्तामा गइसके पछाडि जस्तो भयो, यहाँले भन्नुभयो जुन वर्गका लागि राजनीति गरेका थियौँ त्यही वर्गलाई बिर्स्यौँ भनिरहँदाखेरि त्यो बिर्सने प्रवृत्ति चाहिँ किन हुन्छ? एकैचोटि चाहिँ त्यो सत्तामा गइसके पछाडि ती व्यक्तिहरू कुनै एउटा समूहको घेराबन्दीमा किन पर्छन्? मलाई लाग्यो ठ्याक्कै यहाँले भनिदिनु भयो क्या, मलाई लागेको पनि त्यही हो कि जब पार्टीको स्वार्थभन्दा माथि उठेर होइन राष्ट्रको स्वार्थमा काम गरिन्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीको हितमा काम गरिन्छ। हिजो हामीलाई सिकाएको त त्यही हो नि होइन, व्यक्ति पार्टीको मातहत हुन्छ, समग्र पार्टी देशको मातहत हुन्छ भन्ने ढङ्गले राष्ट्रियताको लागि नेताहरूले जसरी हामीलाई एउटा एक खालको निखर बनाएका थिए, त त्यो विषयमा उहाँहरू त चुक्नु भयो नि त। त्यो विषयमा त उहाँहरू चुक्नै भएको। उहाँका वरिपरि कस्ता खालका मान्छेहरू छन्, कस्ता स्वभावका मान्छेहरू छन्, कस्ता चरित्रका मान्छेहरू छन्, हामीले ती मान्छेहरूले किन घेरे, राति किन आउँदैछन्, ओछ्यानमै किन पुग्दैछन् होइन, विभिन्न खालका स्वार्थहरूका
चाङका त्यति चाङ पनि ल्याएर विश्लेषण फाइल गर्न ल्याएर नसक्ने उहाँहरू क्षमता त छैन होला नेताहरू क्षमता नभएको होइन कि त्यसलाई प्रलोभनमा फस्नुभयो उहाँहरूले किन भन्दाखेरि आफूले प्राप्त गरेका जुन उपलब्धिहरू हुन् नि त्यो उपलब्धि प्रत्येक उहाँहरूले दायित्वबोध गर्नुभयो भने होइन यो यी उपलब्धिहरूलाई जोगाउने मेरो दायित्व हो, मेरो कर्तव्य पनि हो। यो कर्तव्यबाट म च्युत भयो भने अब मेरो पार्टी मात्र गुम्ने होइन, राष्ट्र नै गुम्छ होइन भन्ने ढङ्गले उहाँहरूले सोच पुर्याएको भए मलाई लाग्छ यो अवस्था आउने थियो। ठिक छ। अब यहाँ अन्तिममा आउँदैछौँ हामी कार्यक्रमको। यहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ अहिले। राष्ट्रिय सभालाई संविधानले जसरी परिकल्पना गरेको छ त्यो परिकल्पना अनुसार राष्ट्रिय सभामा यहाँले भूमिका निर्वाह गर्न पाउनुभएको छ, सक्नुभएको छ? मुख्य कुरा त राष्ट्रिय सभा जुन उद्देश्यले गठन भएको थियो, सङ्घीय संसद 2 सदनात्मक हुन्छ र एउटा अस्थायी सदन प्रतिनिधि सभा जति बेला पनि विघटन हुन्छ 5 वर्षमा फेरि चुनाव आउने जाने गरिन्छ अथवा बिचमा पनि विघटन हुनसक्छ। तर राष्ट्रिय सभाको परिकल्पना थाई सभा, परिपक्व सभा भनेर नै गरिएको अझ उसले चाहिँ इनपुट दिनुपर्ने ठाउँ, इनपुट दिनको लागि होइन, अझै कानुन नियम बनाउनको लागि, ऐनहरू बनाउनको लागि यो सभा परिपक्व होस् र प्रतिनिधि सभाले कहिलेकाहीँ त्रुटिहरू गरिहाल्यो भने राष्ट्रिय सभाले करेक्सन गर्ने आधार होस् भनेर नै वास्तवमा राष्ट्रिय सभाको परिकल्पना गरिएको हुन्छ र अरू देशमा पनि त्यही भयो। र जस्तै अमेरिकामा सिनेट के माथिल्लो सदन सिनेट छ, तल चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ छ होइन, तर सिनेटको अधिकार तल्लो सदनको भन्दा माथिल्लो सदनको चाहिँ अझै पावरफुल छ होइन। अरू देशमा जस्तै बेलायतमा हाउस अफ कमन छ, हाउस अफ लर्ड छ होइन। अब हाउस अफ कमन तल्लो सदन, हाउस अफ लर्ड माथिल्लो सदन हो। अब खास गरी बेलायतको अब रानीले त्यो सभालाई एकदमै सम्मानित गरेर अब हाउस अफ लर्ड भनेर होइन, मेम्बर अफ लर्ड भनेर ठुलो सम्मान गरिन्छ र खास अवस्थामा त्यसका मिटिङहरू पनि बस्ने गरिन्छ। त्यसै गरी अब भारतमा पनि राज्यसभा छ, लोकसभा छ, चलिआएका छन्। त हामी कहाँ पनि के छ भन्दाखेरि मलाई लागेको म सुरुदेखि आवाज उठाउँदै आएँ, ठिक छ, राष्ट्रिय सभा भनेको खालि ओझेलमा पारिएको छ कि यो चाहिँ नेताहरूलाई भूमिका नपाएका नेताहरूलाई व्यवस्थापन गर्ने थलो जस्तो मात्रै देखियो बाहिर। संविधानले परिकल्पना गरेको यो परिपक्व सभा हो, यो एउटा विज्ञहरूको सभा हो। तर नेताहरूलाई के लागेको छ भन्दाखेरि अब यहाँले भने जस्तै अलि कसैलाई थन्क्याउने, कसैलाई त्यहाँ गएर अलिकति सम्मान गरे जस्तै गर्ने हो कि भन्ने अनुभूति भएको छ। किनकि राष्ट्रिय सभाको संसदीय दलको नेता प्रतिनिधि सभाको संसदीय नेताले मनोनयन गर्ने, राष्ट्रिय सभाको संसदीय दलको मुख्य के अरे सचेतकलाई प्रतिनिधि सभाको संसदीय दलको नेताले मनोनित गर्ने कहीँ हुन्छ त्यो होइन। 2 सदनात्मक भनेको छ, त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि प्रतिनिधि सभाले चुन्ने त अनि राष्ट्रिय सभाको अध्यक्ष त राष्ट्रिय सभाले चुन्छ नि। अनि राष्ट्रिय सभाको दलको नेताले त राष्ट्रिय सभाका सदस्यहरूले चुन्नुपर्ने होइन र। अनि राष्ट्रिय सभाको दलको नेताले मुख्य सचेतकलाई मनोनयन गर्नुपर्ने होइन र। त्यो त के हो भन्दाखेरि खालि प्रतिनिधि सभाको छाया, प्रतिनिधि सभाका नेताको छाया उनीहरूले नोमिनेट गरेर होइन, उनीहरूले त्यत्तिकै जसलाई मन लाग्यो उसलाई चाहिँ त्यहाँ स्थापित गर्ने बाटो बाहेक, व्यवस्था बाहेक अरू मैले केही देख्दिनँ। त्यसो भने राष्ट्रिय सभाको सदस्यको यो जुन निर्वाचित हुने निर्वाचन मण्डल छ नि, यो निर्वाचन मण्डलमै अलिकति गलत देख्नुहुन्छ? होइन, त्यो गलत होइन, त्यो गलत होइन। जो माथि नेताहरूले जो व्यवस्थापन गर्नु पर्थ्यो होइन, त्यसको त्यो नियमावली बनाउँदाखेरि ती कुराहरू राख्नु पर्थ्यो होइन। राष्ट्रिय सभाको नियमावली, राष्ट्रिय सभा सञ्चालन नियमावली आदि इत्यादि छ नि त, त्यो पनि त दलकै सहमतिबाट गर्ने त हो नि। दलका नेताहरूले आफ्नो सुप्रेमेसी राखेर अरू नेताहरूलाई आफ्ना छायामुनि राख्ने र अधिकार सबै आफ्नो हातमा लिने, उसलाई चाहिँ जति बेला टिपेर फाल्न सकिन्छ त्यो ढङ्गले गर्ने। जस्तै राष्ट्रिय सभाका सदस्यहरूले चुनेर आफ्नो दलको नेता चुन्ने स्थिति आएको भए त प्रतिनिधि सभाका नेताको छाया त हुँदैन नि, त्यो आफ्नो अधिकारको प्रयोग पनि हुन्थ्यो नि। दोस्रो कुरा के भन्दाखेरि राष्ट्रिय सभा कति छायामा छ भन्ने कुरा त देखिहाल्नु भयो नि। राष्ट्रिय सभाको अवसान त भएको थिएन नि त। विष्णु पौडेल होइन, कमरेड विष्णु पौडेल देशको प्रधानमन्त्री एउटा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले जुन अध्यादेशबाट बजेट ल्याउनु भयो, त्यो बजेट त्यहाँबाट ल्याउन सकिन्छ। राष्ट्रिय सभा त जीवित थिए नि त। प्रतिनिधि सभा नभएको बेला प्रतिनिधि सभाले गर्ने काम पनि राष्ट्रिय सभाले गर्ने भनिदिएको भए, अर्थात् प्रतिनिधि सभा विघटन भएको बेला ऐन बनाउने कामहरू, विधेयकहरू पास गर्ने कुराहरू राष्ट्रिय सभालाई सक्रिय बनाएर निरन्तरता दिने भने पनि त हुन्थ्यो नि। अहिले हेर्नुहोस् न 50-55वटा विधेयकहरू त्यत्तिकै छन्, केही राष्ट्रिय सभामा छन्, केही प्रतिनिधि सभामा छन्। अस्ति भर्खरै हामीले 2-4वटा विधेयकहरू पास गऱ्यौँ, केही विधेयकहरू फेरि आएका छन्, लोकसेवा जस्तो विधेयक भर्खरै आएको छ होइन। अब विद्युत व्यवस्थापन सम्बन्धी विधेयक भर्खरै आएको छ। अब निजामती कर्मचारी
सम्बन्धी विधेयक तल्लो सदनबाट माथि आएको छैन। नागरिकता जस्तो चर्चित विधेयक तल थन्किया छ भनेपछि भन्नलाई चाहिँ संविधानमा 2 सदनात्मक भनियो तर व्यवहारमा चाहिँ 1 सदनात्मक नै गतिविधि देखियो होइन भन्न एउटा देख्दाखेरि गराएर भनाइमा चाहिँ फरक देखियो। फरक अब 2 सदनात्मकको जुन एउटा अवधारणा हुन्थ्यो जुन किसिमले चाहिँ परिकल्पना गरिन्थ्यो त्यो अनुसारले हामीले व्यवहारमा उतार्न सकेनौँ। त्यो व्यवहारमा उतारेर देखेन। त्यो हुँदाखेरि चाहिँ एकजना माननीय भएको हिसाबले चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? होइन अब हुन त अब उहाँहरूले भन्नु होला, नेताहरूले भन्नु होला होइन, अब हामीले विधेयकहरू प्रस्तुत गर्दाखेरि केही विधेयकहरू राष्ट्रिय सभाबाट नै उत्पत्ति हुन्छन्, केही विधेयकहरू प्रतिनिधि सभाबाट पनि उत्पत्ति हुन्छन्। प्रतिनिधि सभाबाट उत्पत्ति भएको विधेयक राष्ट्रिय सभाले पनि पारित गर्नुपर्छ, राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक प्रतिनिधि सभाले पनि पारित गर्नुपर्छ। दुइटैको बिचमा कन्ट्राडिक्सन आएर पारित हुन नसकेका विवादित विधेयकहरूलाई संयुक्त सदनले पनि पास गर्न सकिन्छ भनेर हाल त अधिकार बराबरी दिएका छौँ नि त भन्नको लागि तर गराइमा भन्नु होला त्यस्तो भनिहाल्ला तर गराइमा त्यस्तो छैन। मलाई अनुभूति भनेको फरक छ। के अनुभूति फरक छ? राष्ट्रिय सभाका निर्वाचक मण्डल भनेको गाउँ विकास समितिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर, उपमेयर, प्रदेश सभाका सदस्य, उहाँहरूलाई समन्वय गर्ने गरी राष्ट्रिय सभाको भूमिका त दिनु पर्थ्यो नि। प्रतिनिधि सभाको सदस्य आफ्नो निर्वाचन क्षेत्रमा जान्छ होइन, उसले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना गतिविधि बढाउँछ। राष्ट्रिय सभाको सदस्य कहाँ जाने त? थुप्रै ठाउँहरू छन् नि त। स्थानीय तहमा अनेक खालका विकृतिहरू भएका छन्, प्रदेश सभामा अनेक खालका विकृति भएका छन्। यी विकृतिहरूलाई रोक्ने जिम्मेवारी त्यो सभालाई दिए पनि हुन्थ्यो नि। अनि अब हामी भन्छौँ भ्रष्टाचार भयो, एकदम विकास निर्माणका कामहरूमा अनियमितता भयो होइन, कामैहरू भएन, त्यसको अनुभव भएन, निरीक्षण भएन, सुपरभिजन भएन, त्यसलाई ठिक ढङ्गले नियन्त्रण गर्न सकिएन, त्यसलाई एउटा नियमन गर्ने संस्था पनि भएन भन्ने ढङ्गले ठुल्ठुला भाषण त गर्छौँ नि त हामी मञ्चबाट। तर त्यो अधिकार त त्यो राष्ट्रिय सभालाई दिएको भए हुन्थ्यो नि त होइन। मैले त प्रस्ताव पनि राखेको थिएँ यसो गरौँ होइन, एउटा जस्तै 8 जना हामी एउटा प्रदेशबाट चुनेर आउँछौँ, त्यो 8 जनाको एउटा कार्यालय त्यहाँ एउटा कार्यालय बनाइदिएको भए उनीहरूले पटक त्यहाँ जान्थे। एउटालाई संयोजनको जिम्मेवारी, त्यो संयोजन पनि रोटेसन अनुसार गरिदिए पनि हुन्थ्यो, दलीय रोटेसन गरे पनि भयो, जिल्लागत रोटेसन गरिदिए पनि भयो होइन, जे गर्दा पनि हुन्थ्यो नि त। कम्तीमा पनि उनीहरूलाई खाली जस्तै प्रतिनिधि सभाको सदस्य खाली हुने बित्तिकै, सदन नहुने बित्तिकै निर्वाचन क्षेत्रमा जान्छ, राष्ट्रिय सभाको सदस्य कहाँ जाने त? काठमाडौँ थन्केर बस्ने त? उसको पनि क्षेत्र त छ नि त। राष्ट्र सभालाई समन्वयकारी र प्रभावकारी बनाउन धेरै ठाउँ छन्, एकदमै धेरै ठाउँ छ। त्यो ठाउँमा अब पुनरावलोकन नेताहरूले चाहेको भए होइन, उहाँहरूलाई काम दिएको भए, उहाँहरूलाई अलिकति सक्रिय पारेको भए, एक त हाम्रा अनेक सङ्गीतहरू एउटा ठिक ढङ्गले चलिरहेका छैन, तिनीहरूलाई पनि ठिक ढङ्गले चलाउनको लागि, ठिक सुझाव दिनको लागि, ठिक ढङ्गले परिचालन गर्नको लागि त भूमिका हुन सक्थ्यो नि त होइन। त्यो भूमिका दिएको भए पनि त हुन्थ्यो। ठाउँ भएर पनि भूमिका दिने कि होइन, म त प्रशस्त ठाउँ देख्छु तर ती प्रशस्त ठाउँ हुँदै पनि त्यो भूमिकाहरू दिएको जस्तो मलाई लाग्दैन। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मेरा विचारहरू राख्ने अवसर दिनुभएको। हजुर, सरकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति, यो सरकारको भविष्य उसँग जोडिएर अनि सँगसँगै राष्ट्रिय सभाको महत्त्व र यसको प्रभावकारिता लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका एकजना सदस्य, अछाम जिल्ला नेकपा एमालेका अध्यक्ष शेरबहादुर कुँवर। हवस् त, यसका साथै आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।